अब सिधै म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु नेपाल सरकारले भारतको एउटा प्राइभेट कम्पनीलाई विस्कार्ट इन्टरनेशनल इन्टरटेनमेन्ट प्रणालीलाई एक अर्ब भन्दा माथि राज्यको ढुकुटी दोहन गर्दै आइफा अवार्ड गर्न सरकार आफै आयोजक बन्नुको कारण र त्यसको औचित्य के हो भनेर हामीले प्रश्न गरिरहेको हो हाम्रो सरकारलाई आइफा अवार्ड भनेको नितान्त भारतीय चलचित्रहरूको बजार विस्तार विकास गर्नुको निम्ति खडा भएको संस्था हो यो ओस्कार जस्तो संसारभरिका विश्वभरिका फिल्महरूलाई प्रतिस्पर्धा गरेर अनि त्यो विश्वभरिकै प्रतिस्पर्धी फिल्म अवार्डलाई चाहिँ कम्पिटिसनमा आएकाहरूलाई अवार्ड बाँड्ने फन्सन जस्तो यो अवार्ड होइन यो कुरा हाम्रो सरकारले पहिला बुझ्नु पर्थ्यो अवार्ड हुने हाम्रो स्पष्ट धारणा छ अघि धमल सरले भन्नुभयो विरोध होइन हामीले मेरो फेसबुकमा पहिलोपल्टै मैले लेखेको छु स्पष्ट रूपमा लेखेको छु र हामीले चलचित्रकर्मीको स्पष्ट धारणा छ त्यो भनेको के हो भने हाम्रो नेपाल सरकारले स्थान दिनुपर्छ सुरक्षा दिनुपर्छ अतिथि देवो भव हामी नेपालीहरूको परम्परादेखि चलेको कुरा त्यसमा हाम्रो पाहुनाहरू उहाँहरू उहाँलाई काहीँ कमी कमजोरी हुनु दिन हुँदैन भनेर हामीले भनेका छौँ तर एउटा गरिब मुलुकको देशको हामी नागरिकहरूले एक अर्ब भन्दा बढी राजस्वबाट उठेको करको चाहिँ दुरुपयोग गर्दै यो भनेको दलालीको पराकाष्ठ हो र जनताको करको दुरुपयोग हामीले स्पष्ट रूपमा त्यो भन्दै आएको छ मैले स्पष्ट रूपमा त्यही भन्दै आएको छु र मेरो फेसबुकमा त्यही लेखेको छु कि यो अवार्ड हुनु हुँदैन भनेर कहीँ कसैले चलचित्रकर्मीले भनेको छैन स्थान सुरक्षा र आतिथ्यतामा कुनै कमी आउनु हुँदैन तर राज्यको डुकुटी दोहन गर्न पाइँदैन दुरुपयोग गर्न पाइँदैन मात्रै हामीले भनिरहेका छौँ स्थानको कुरा गर्दा सैनिक मुख्यालयको अगाडि गर्ने भनेर भनिएको छ अब अहिले त यो गइसक्यो भन्ने कुरा छ तर अब यो फेरि झुक्याएर आउन पनि सक्ला अथवा कुन हिसाबले आउन पनि सक्छ या कुनै कुराको भरोसा छैन सैनिक मुख्यालय जस्तो संवेदनशील स्थान दिँदै गर्दा त्यसले नेपालको स्वाधीनता स्वतन्त्रता अस्मितामाथि गम्भीर नाचा छ थप कुरा नेपालको सुरक्षा निकायले बाँकी यो चाहिँ बाहिरी कभरमा चाहिँ सुरक्षा दिने त्यसको कन्ट्रोल चाहिँ भारतीय सेनाले दिने भनिएको छ त्यो के त्यो हामी वीर गोर्खाली माथिको अपमान हो कि होइन किम र टम जस्तो विश्व थर्काउने मान्छेहरूको सुरक्षा दिन सक्छ नेपालका सेनाहरूले भर्खरै सिङ्गापुरमा हामीलाई थाहा छ भने केही दर्जन कलाकारहरूको हामीले हाम्रो सुरक्षा दिन सक्दैन प्रश्न यो हो हाम्रो सरकार कुरा गरिरहेको छ पर्यटन प्रबन्धनको कुरा गरिरहेको छ हो पर्यटन प्रबन्धन केही हदसम्म होला तर योभन्दा अगाडि आइफा अवार्ड 19 वटा मुलुकमा भएको छ त 19 वटा मुलुकमा कुन कुन मुलुकमा चाहिँ यो अवार्ड गर्दाखेरि त्यहाँको पर्यटन बढेको छ त्यहाँको डाटा के छ हाम्रो सरकारसँग एउटा भएको थियो श्रीलङ्कामा नेपाल त्यहाँको सरकारले नै त्यो आयोजना गरेको थियो 1 अर्बभन्दा बढी खर्च गरेको थियो र आयोजकले जहिले पनि भन्छ कि म मुनाफामा गएँ त्यो आयोजकले भनेको तर त्यही आइफा अवार्डले गर्दाखेरि त्यहाँको सरकार त्यो अवार्डबाट पैसा नउठेको कारणले तुरुन्तै त्यसपछिको भएको चुनावमा नराम्रोसँग पराजित भएको छ त्यहाँको सरकार आइफाका कारणबाट अघि डक्टर साहबले भन्दै हुनुहुन्थ्यो यस्ता साना साना कुराहरूको पहिला हेक्का गरेर मात्रै हाम्रो सरकारले बोल्नु पर्थ्यो र नेपालको अवार्ड टुरिस्ट भित्राउने जुन सोच हो वास्तवमा हामीले आइफा अवार्ड गरेर टुरिस्ट भित्राउने भन्दा पनि हाम्रो देश आफैमा सौन्दर्यले भरिपूर्ण देश हो यहाँ सीता जन्मेको देश हो
शान्तिका दूत बुद्ध जन्मेको देश हो, विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश हो। आज त्यस्ता कुराले नेपाल नचिनिने अनि नेपालमा पर्यटन भित्र नसक्ने अनि राज्यको दुगुटी स्वा गरेर हामीले अवार्ड गर्दै वार्ती चाहिँ यहाँ चाहिँ पर्यटन वर्ष 2000 सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सकेका छैनौँ। त्यस्तो दोहोरो तर्क हामीले पाइरहेका छैनौँ। यहाँ भारतीय कलाकारहरू ल्याएर एउटा स्टारहरू ल्याएर 600 त स्टारहरू नै, त्यसपछि 2000 मान्छेहरू आउनुहुन्छ। उहाँहरू आउँदा के हाम्रो धुलो देखाउने, हाम्रो हिलो देखाउने, हाम्रो यहाँ ट्राफिक जामहरू देखाउने, सैनिकको मुख्यालयको बिचमा हुँदाखेरि त्यो 2000 मान्छे बस्दाखेरि सोल्टीदेखि लिएर हायतदेखि लिएर यो सम्पूर्ण ठाउँमा उहाँहरू बस्नलाई राख्नुपर्ने हुन्छ। अनि यो त्यो बेलाको तहस नहस, त्यो बेलाको ट्राफिक जाम कसरी सल्भ गर्न सक्छ सरकारले? प्रश्न धेरै छन्। अनि केही समय अगाडि जुई चावलाले नेपाल रहन आएको बेला मास्क लगाएर उहाँको फोटो अपलोड गर्नुभयो र काठमाडौँ अत्यन्तै प्रदूषण रहेछ भनेर उहाँले भन्नुभयो। भोलि आएका के उहाँहरू आउने कलाकारहरूलाई नेपाल सरकारले एग्रिमेन्ट गरेर ल्याउँछ कि नराम्रो कुराहरू नभनिदिनु होला भनेर एग्रिमेन्ट गरेर ल्याउँछ? उहाँको मौलिक हक अधिकार, उहाँको आफ्नो बोल्ने स्वतन्त्रता मात्र कहीँ चिलाउन सक्दैन होला यो सरकारले? अनि त्यतिखेरै 2000 बढी आएका हाम्रा पाहुनाहरूले काठमाडौँमा धुलो धुवा सहिन सक्नु रहेछ भनेर छ, त्यो 2000 मान्छेले मास्क लगाइदिनु भने त्यसको जिम्मेवारी को हुन्छ? भए पर्यटन महोत्सव सफल हुन्छ कि आउन लागेका 206 राष्ट्रभन्दा बढीबाट आउन राष्ट्रका पर्यटनहरू ब्लक हुन्छ? यसको जवाब कसले दिन्छ? यहाँ चाहिँ हाम्रो सरकार यो बुदापट्टि मैले ल्याएको छु, यसमा चाहिँ यो कार्यक्रम गर्नको निम्ति चाहिँ यो एग्रिमेन्ट पेपरै मसँग छ, यो कार्यक्रम गर्न चाहिँ नेपाल सरकार चाहिँ लालायित भएको भनेको छ। आइफा होइन, उहाँहरू हुनुहुन्न, तर हाम्रो सरकार यति लालायित हुनुको पछाडि के हो? नाकाबन्दी हुँदाखेरि नाकाबन्दी भयो भनेर भन्न नसक्ने सरकार, अनि 1300-1400 पाउने ग्यास नेपाली जनताले 1300-1400 रुपियाँ तिरेर यहाँ किन्नु र भन्ने बाध्यता, त्यसपछि कति दिन भोक भोकै बस्दाखेरिको अवस्थामा हाम्रा नेताहरूलाई अनि त्यसपछि भनिदिनु पर्ने हाम्रो जनताहरू भोकै बसेर तिर्कै बसेर बिरामी हुँदा बिरामी भयो भनेर पनि नभनिकन बसिदिनु पर्ने हाम्रो राष्ट्रवादी भनेर हाम्रो नेताहरूलाई चाहिँ चिराइ दिइरहनु पर्ने, उहाँहरूले चाहिँ घोप्रो फुलाइरहनु पर्ने कतिसम्म? कोसीको पाँदोमा अब बर्खा लाग्यो सबैजना थुनिन्छ, अनि हाम्रो नेपाली जनता सबै डुब्छन् र त्यहाँ चाहिँ हेरि नसक्नु देखि नसक्नु हाम्रो मान्छेहरू कति मर्छन्, कति जमिनहरू सबै अब बर्खा लागेपछि सधैँको यो रेगुलर हो, ए एउटा दोटा चाहिँ त्यो बाँध चाहिँ निकाल खोलिदिउँ न भन्दाखेरि हुँदैन, भारतका जनता डुब्छन्, मरे पनि नेपालकै मर्छन् भन्न मन्त्रीको भाषण आउँछ। के हो यो, के हो यो? 60,665 हेक्टर जमिन हाम्रो मिचेको छ, जमिन मिचेको छ भनेर भन्न सक्दैन, त्यो जमिन फिर्ता दियो भनेर हाम्रो सरकार भन्न सक्दैन। अनि यो गुलामी कतिसम्म गर्ने, दलाली कतिसम्म गर्ने, आफ्नो रियालिटी किन नभएर बताउने? अब यस्तो भइरहँदाखेरि यो 1 अर्ब पैसा खप्तमा लगेर बाटो बनाउन हालिदिउँ त, संसारका मान्छेहरू कति आउँदो रहेछन् त्यहाँ? हामी चलचित्र कर्मीलाई केही चाहिएन, हामीले मागेर पनि कहिले केही पाएका पनि छैनौँ। हाम्रा कलाकारहरू हस्पिटलमा उपचार गर्न नपाएर छटपटाइ मरिरहेको हाम्रा आँखाहरू देखेका छौँ र मरिसकेपछि हस्पिटलको पैसा हामीले तिरेका छौँ चन्दा उठाएर। भर्खरकै कुरा हो, बिएस राणाजी वरिष्ठ चलचित्र कर्मी हो कहीँ तपाईँको भन्नुहोस्, उहाँ बित्दाखेरि आलियाघाटमा लास हामीले लगेर राख्दाखेरि दाउरा किन्ने पैसा हामीसँग छैन र त्यहाँ मलामी गरेका मान्छेहरूसँग 50, 100, 200 रुपियाँ उठाएर हामीले चाहिँ लास जलाएका छौँ। नेपाल सरकार नेपाली चलचित्रप्रति यदि अनुत्तराई भने अनि भारतीय आइफा एवार्डद्वारा यदि लालायित हुने के हो यो? हामीसँग प्रश्नहरू धेरै यस्तै यस्तै छन्। नेपालमा गोपाल भुटानी जसले चाहिँ 50 यो चलचित्र उद्योगमा काम गर्नुभयो भन्दा बढी र नेपालको चाहिँ द्वन्द्वको सुरुवात गर्ने गुरु नै उहाँ हो, नेपाली चलचित्रको जग बसाउने, उहाँले निरन्तर मृत्युको अन्तिम क्षणसम्म पनि उहाँले भन्नुभयो मलाई नागरिकता देऊ, नेपालको नागरिकता छातीमा राखेर म मर्न चाहन्छु, मलाई नेपाली हुनमा गौरव छ भनेर भन्दाखेरि
नेपाल सरकारले दिएन नागरिकता रुदै रुदै मर्नु भयो वहाँ तर तराईमा हेर्नुस् 50 लाख भारतीयलाई नागरिकता दिएको छ अझै दिनुस् कति दिनुहुन्छ सक्नुहुन्छ नि यो देशै भाडामा दिनुस् म त भन्छु होइन भने होइन भने राज्यको ढुकुटी सखाप पारेर भारतीय कलाकारहरूको अगाडि भाषण गर्ने हाम्रा नेताहरू र सेल्फी खेल्ने सेल्फी खिच्ने लालाइटमा यो काम गरिनु हुन्न त्यसको परिणाम भनेको उहाँहरू सेल्फी खिच्ने र भारतीय चलचित्र कर्मीहरूका बिचमा भाषण गर्ने र मिडियाहरूले चाहिँ नि त्यहाँ कभरेज गर्ने बाहेक मैले देखिरहेको छैन मन्त्रीज्यूले भन्नुभएको छ चलचित्र विकास बोर्डको कार्यक्रममा एक सुको पनि नेपाल सरकारले दिँदैन स्थान मात्रै हामीले दिने हो सुरक्षा मात्रै हामीले दिने हो भनेर भन्नुभयो तर यो एग्रिमेन्ट पेपरमा हेर्नुहोस् सम्पूर्ण कुरा नेपाल सरकारसँग भनेर लेखिएको छ कति सबै झुट बोल्नुहुन्छ किन बोल्नुहुन्छ यो आइबार एवार्ड हुनेमा हाम्रो आक्रोश होइन भारतीय कलाकारको विरुद्धमा हाम्रो आवाज होइन हामी सम्मान गर्छौँ उहाँहरूलाई वेलकम गरेर हामी तयार छौँ नेपालका चलचित्र कर्मीहरू मात्रै हाम्रो सरकारले गरेको निर्णय र यो चाहिँ नि यो एकदमै सस्तो लोकप्रियताको लागि चाहिँ जे पनि बोलिदिने कारणले गर्दाखेरि यी कुराहरू अहिले भन्नु परिरहेको अवस्था हो मन्त्रीज्यूले अब सुको नदिने भन्नुहुँदाखेरि मैले पछि अहिले सुने हुन त अब धेरै यो विश्व विकसित भइसकेको छ महानगरपालिका र पर्यटन बोर्डले दिने भनेर भन्नुभयो महानगरपालिका कसको मातहतमा हुन्छ पर्यटन बोर्ड कसको मातहतमा हुन्छ त्यहाँ के महानगरपालिकामा नेपाली जनताले राजस्व तिर्दैनन् अनि पर्यटन बोर्डमा यहाँ पर्यटन बोर्डको सिओ पनि आउनुहुन्छ भन्नु त अरू कुरै आउनु भएन पर्यटन बोर्डमा चाहिँ के उहाँ त्यो सिओज्यूले कार धन ल्याएर चाहिँ आइफाइबाट गर्दै हुनुहुन्छ होइन भने उहाँ होइन भने उहाँ भ्रष्टाचारको अभियोगमा भोलि अख्तियार गएर उभिन तयार हुनुहुन्छ प्रश्न मेरो जनता जान्न चाहन्छन् धन्यवाद जाँदैछु हाम्रो भारतसँगको हाम्रो सम्बन्ध यति महत्त्वपूर्ण छ त्यो त्यो सम्बन्धलाई यति पनि बिग्रिन हामी कसैले पनि दिन हुँदैन आज म देख्छु यो आइएफआको जो कुरा लिएको छ जुन कन्ट्रोभर्सी पार्लियामेन्टसम्म पुग्यो पार्लियामेन्टसम्म पुगेर पार्लियामेन्ट्री कमिटीले पनि यसलाई रद्द गर्नुपर्छ जुन भन्यो त्यो एकदमै गलतको कुरा भएको छ यहाँ सुरु कहाँबाट भयो भनेदेखि सुरु नै जब गलत हुन्छ त त्यो गलतलाई साबित गर्न ठिक गर्नको लागि अर्को गलत गरिन्छ एउटा झुट बोलेपछि अर्को झुट बोल्नुपर्छ अर्को झुट बोल्नुपर्छ न म तपाईँ आज एउटा प्रुफ दिएर म आउँदैछु तपाईँहरू कहाँ हामीले भारतसँगको सम्बन्ध जुन सुधार्न खोजेका थियौँ यो आइएफआबाट मलाई कस्तो लाग्यो हामीले बिल्कुलै खत्तम हामीले आज पार्यौँ हेर्नुहोस् म आफ्नो पर्सनल कुराबाट यहाँ सुरु गर्छु तपाईँहरूसित 1996मा हामीले भारतको चिकित्सकहरूको अम्ब्रेला अर्गनाइजेसन भारतीय चिकित्सक सङ्घ पुरा देशभरि भारतको देशभरिको चाहिँ नि चिकित्सक इन्डियन एसोसिएसन अफ फिजिसियन्सको हामीले यहाँ कन्फरेन्स गरायौँ त्यो कन्फरेन्समा यो 1996मा त्यो कन्फरेन्स थियो त्यसमा भारतभरिबाट 4,000 चिकित्सकलाई हामीले यहाँ ल्याएको थियौँ र त्यो किन ल्याएका थियौँ भनेदेखि यसले भारतको कुना कुनामा डक्टरको पहुँच छ नेपालको इज्जत बढ्छ र हरेकले चाहिँ नि नेपाल गुणगान गाएपछि हाम्रो भारतसँग सम्बन्ध राम्रो हुन्छ दिगो हुन्छ भनेर हामीले ल्यायौँ आइएपिकन भन्ने कन्फरेन्स थियो एसोसिएसन अफ फिजिसियन्स अफ इन्डियाको कन्फरेन्स थियो उनीहरूले कहिले पनि भारतबाट बाहिर गएर कन्फरेन्स गरेका थिएनन् जस्तो नेपालमा नेपाल मेडिकल एसोसिएसन छ यो उनीहरूको फिजिसियन्स एसोसिएसन अफ इन्डिया हो कहिले पनि इन्डियाबाट बाहिर गएका थिएनन् 1996मा उनीहरू पहिलोचोटि इन्डियाबाट बाहिर गएर कन्फरेन्स गर्छु भने र मेरो चिन्जान कोही कोहीसँग थियो र उनीहरूले मलाई भने क्यान यु हेल्प अस मैले पनि बट स्योर हामी हेल्प गर्छौँ यो त नेपाल र भारतको चाहिँ सम्बन्धको कुरा थियो यो त हाम्रो साइन्टिफिक बुद्धि बढ्ने ठाउँ छ नेपाली डक्टरले धेरै कुरा पाउँछ नि यहाँबाट भनेर हामीले गरौँ म त्यसको कोअर्डिनेटर भएँ र त्यो कोअर्डिनेसन गरेपछि यो वीरेन्द्र सभागले जुन अहिले सांसदहरू बसेका छन्
त्यो बेलामा भक्कर भक्कर बनेको थियो कसैले पनि त्यसलाई चयन गरेको थिएन त्यस बेलामा एपिकन कन्फरेन्सले 8 दिनको लागि सम्पूर्ण त्यो वीरेन्द्र सभागृहलाई चाहिँ नि हामीले चाहिँ त्यसलाई भाडामा उनीहरूले लिए हामीले होइन नेपालको पैसा खर्च भएको छैन एक पैसा खर्च भएको छैन तर एज अ कोअर्डिनेटर मैले नेपाल मेडिकल एसोसिएसन सोसाइटी अफ इन्टरनल मेडिसिन नेपाल साइमन बीर हस्पिटल टिचिङ हस्पिटल यहाँका सबै हस्पिटलका डक्टरहरूलाई लिएर हामीले चाहिँ नि एउटा कमिटी बनायौँ र भारतबाट त्यस बेलामा 4,000 फिजिसियन्स कुना कुनाबाट आए यहाँ र उनको परिवार सहित आए यहाँ र 10,000 भन्दा बढी भारतीयहरू 10 दिनसम्म नेपालमा बसेर पुरा कन्फरेन्स भयो यहाँ उनीहरूको र त्यसमा हाम्रो वीरेन्द्र सभागृहको भाडा पनि हामीलाई उठ्यो हाम्रो नेपालीहरूले धेरै त्यहाँ ट्याक्सी ड्राइभर होटेलहरू सबैमा पैसा पनि आम्दानी भयो र हामीले त्यसो गरेर त्यो कन्फरेन्स यति सफल भयो त्यस बेलामा भारतबाट त्यहाँको हेल्थ मिनिस्टर आए अन्तुले भन्ने यहाँबाट तत्काल प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो उहाँ आउनुभयो र त्यो सफलता पूर्वक हामीले त्यो गऱ्यौँ त्यसमा त्यो जब हामीले गरायौँ अहिले यो एपिआई कन्फरेन्स जो आपी इआपी कन्फरेन्स छ यसमा के देखेँ मैले भनेदेखि सुरुदेखि नै गलत भयो हामीले उनलाई पैसा दिन पर्ने थिएन हामीले उनलाई चाहिँ करोडौँ रुपियाँ दिएर चाहिँ यो कन्फरेन्स गर्नु पर्ने थिएन उनीहरू यति धनी छन् उनीहरू एउटा एउटा सिनेमाबाट अरब अरब रुपियाँ उनीहरू कमाउँछन् उनीहरूलाई खालि हामीले इज्जत साथ यहाँ सहुलियत दिएर सरकारको तर्फबाट पनि हाम्रो यहाँको चलचित्र कर्मीहरूबाट चलचित्र सङ्घहरूबाट उनीहरूलाई खास जसरी मैले नेपाल मेडिकल एसोसिएसन नेपाल चिकित्सक सङ्घ नेपाल सोसाइटी अफ इन्टरनल मेडिसिन बिर हस्पिटल टिचर जसरी मैले मान्छे लिएर कोअर्डिनेट गरेको थिएँ यहाँ पनि त्यसै गरी चलचित्र सङ्घीयहरूलाई लिएर यहाँको चाहिँ सरकारसँग कुरा गरेर उनीहरूलाई एयरपोर्टदेखि आउने सहुलियत दिने उनीहरू चाहिँ होटलहरूको व्यवस्था गर्न हामीले मद्दत गर्ने गरेर हाम्रो एक पैसा पनि खर्च हुँदैन थियो उनीहरू आरामसँग आउँथे पैसा उनीहरूसँग प्रचुर छ उनीहरूलाई नेपालको त्यो अलिकति पैसाले के हुनेवाला थिएन तर गल्ती कहाँ पनि सुरुदेखि नै हामीले भन्टाएर हामीले उनलाई चाहिँ नि त्यस्तो धनी त्यो चलचित्र कर्मीहरू भारतकालाई हामीले पैसा हामी फालेर किन्न सक्छौँ भन्ने हामी भन्टायौँ त्यो हाम्रो पहिलो गल्ती थियो त्यो भएपछि नेचुरली नेपाल गरिब मुलुक छ हामी त्यत्रो खर्च त हामी गर्न सक्दैनौँ भनेर हो होला त मच्यो मच्यो त्यो मच्छी नै नपर्ने कुरा थियो हामीले उनलाई इज्जत साथ त्यो उनीहरूको कार्यक्रम सफल गर्दा हुन्थ्यो त्यस्तो हामीले गरेनौँ हामीले उनलाई पैसामा हामीले भने हामी तिम्रो खर्च टाढिन्छ भने जस्तो कुरा गऱ्यौँ जुन कुरा उनलाई फिस्छ पनि उनलाई के मतलब थिएन तब अब जब होला मच्यो पुग्यो पुग्यो मन्त्रालयमा हो किन यो डिसिसन भयो कस्तो बेकुफीसँग यो डिसिसन भयो कि त्यहाँ नि हामीले यो यत्रो पैसा खर्च गरेर यो गराउँछ भने कसले गरेको यो त्यो त मूर्खै थियो यो कुनै पनि सरकारले त्यस्तो गर्दैन सहुलियत दिन्छ हेल्प गर्छ मित्र हुँ मित्रको लागि गर्छ तर यसरी चाहिँ सबै भार दिएर करोडौँमा खर्च यसरी गर्दैन यो गरिब मुलुकले त्यो गल्ती भयो अब त्यसले होला भन्छ पार्लियामेन्टमा पुग्यो र पार्लियामेन्ट कमिटीले चाहिँ नि त्यहाँ उनको बुद्धिमा फेरि के भने यसलाई रद्द गर भन्थ्यो हेर्नुहोस् अब कत्रो बेइज्जत भयो नेपाल हाम्रो त बेइज्जत भयो भयो भारतप्रति एकदमै नकारात्मक हाम्रो चाहिँ हामीले दृष्टिकोण उनीहरूको दृष्टिकोण हामीप्रति भयो रिमेम्बर चलचित्र हिन्दी चलचित्र संसारभरि फैलिएको छ बलिउड र हलिउड भन्छ त्यहाँ चलचित्र उनीहरू त्यो एक्टरहरूको लागि त्यहाँका दिवाना छन् पागल छन् त्यहाँका व्यक्तिहरू त्यहाँका नागरिकहरू र हामीले यिनीहरूमाथि यस्तो जुन गऱ्यौँ त्यो त हरेक एक एक भारतीयले हामीमाथि त त्यसमा नराम्रोसँग सोध्छ नराम्रो सोध्छ भन्नु न अहिले त्यहाँबाट एउटा एक्टर यहाँ आयो भने एउटा शाहरुख खान आयो भने आमिर खान आयो भने यहाँ मान्छेको मेला लाग्छ आज त्यत्रो त्यत्रो समूह आउँदाखेरि चाहिँ यहाँ कत्रो राम्रो चाहिँ यहाँ फिलिङ हुन्थ्यो तर हामीले पैसा एक पैसा खर्च गर्नुपर्ने थिएन गर्नै नहुने थियो उनीहरूले गर्थे हाम्रो यो डक्टरको समूहले त गर्यो भनेदेखि कि चलचित्रको समूहले गर्न नसक्ला उनको त एउटा फिल्मबाट खरब अरबौँ रुपियाँ कमाउँछन् हामी डक्टरको त्यो सम्बन्ध थिएन तर पैसाको मा लोभ ल्याउन हामीले कामै थिएन तर गल्ती भयो ठुलो गल्ती भयो सुरुवात प्लानिङ गल्ती भयो होमवर्क छैन जथाभावी भयो के भयो भनेदेखि भारतसँग सम्बन्ध बिग्रिएको थियो बिगारेको थियो ओली गिरी नै बिगारेका थिए अब मोदीजी फेरि आए अब सभाले कुरा भयो अब सभाले पैसाले त कहीँ पनि किनिँदैन भयो
भारतलाई अहिले किन्छु भन्न भन्नु भारतको अहिले जुन इकोनोमिक स्टेटस छ किन्ने कुरा छैन झन् त्यहाँको एउटा फिल्मले अरब रुपियाँ कमाउँछ भनेदेखि त त्यो पुरै नगर्नु अब त्यतापट्टि पार्लियामेन्ट कमिटीले जुन आउट यो हुँदैन गर्नु हुँदैन भनिदियो त्यसमा त एकदम नराम्रो असर गर्यो आज म सुन्छु अहिले भर्खर चाहिँ नि पर्यटन बोर्डले चाहिँ नि यो अब हामीले रद्द गर्ने भनिन्छ विचार गर्नुहोस् त कहाँ पुग्यो नेपालको इज्जत कहाँ पुग्यो नेपाली प्रतिको भारतीय एक एक व्यक्तिको अब त जनताको उनीहरूको हामीप्रति के धारणा होला तिनीहरू त दिवाना छन् भने पागल छन् उनीहरूको आफ्नो एक्टरहरू तर्फ अनि आज हामी यसो यसो गर्दाखेरि के मेसेज जाला भारतमा भन्नुहोस् त यसै पनि सम्बन्ध हाम्रो बिग्रिया छ अहिले गएर यस्तो गर्नु यो त इज्जत त खत्तम भयो हाम्रो र हामीले भारतसँगको अर्को चाहिँ नि नराम्रो चाहिँ नि सम्बन्धको कडी हामीले फेरि यहाँ निम्त्यायौँ काम न कासनि सुन सुन पार्ने कुखुरा थियो यो जुन आइएफको जुन कुरा थियो सुन पार्ने कुखुरा थियो राम्रोसँग गरेपछि इज्जत पनि बढ्थ्यो पैसा पनि आउँथ्यो हाम्रो चलचित्रको पनि यहाँ धेरै विकास हुन सक्थ्यो इन्टरेक्सन हुन सक्थ्यो तर त्यसलाई त्यो फुल पार्ने कुखुराले नै हामी काटिदियौँ यो उखानै थियो फुल पार्ने कुखुरा हामी काटिदियौँ अब यसको असर नराम्रो जानेछ भारतमा मात्र होइन संसारभरि जानेछ हामी नेपालीहरूको त्यहाँनिर उनको आँखामा हामी हाम्रो गभर्मेन्ट हाम्रो पार्लियामेन्टका पार्टीहरू र हामी नेपालीहरू नै उनको नजरमा भारतीय एक एक नजरमा अब हामी चाहिँ नि हामी दोषी नै ठहरे पनि ठहराउँथ्यौँ नि हामीले यो दुःखको कुरा हो हेर्नुहोस् भारतसँग यस्तो राम्रो हाम्रो सम्बन्ध हुनुपर्ने ठाउँमा हामीले एक एक गर्दै गर्दै बिगार्दै गयौँ भारत विरोधी भएपछि हामी राष्ट्रवादी बन्ने त्यही भएको थियो अब त सोझै देखियो नेपाल भारत विरोधी छ भने त हामीले आज पार्लियामेन्टबाट पनि सरकारको तर्फबाट पनि हामीले प्रुभ गरिदियौँ कि हो हामी तिम्रो विरोधमा छौँ अब हामीलाई भारत चाहिँदैन हामीलाई भारतको मतलब छैन भनेर हामी देखाइदियौँ यो दुःखको कुरा हो असाध्यै दुःखको कुरा म त भन्छु अहिले पनि बेला छ यसरी नगर्नुहोस् बाबा तपाईँको एक पैसा लाग्दैन आरामसँग उनीहरूलाई सहुलियत मात्रै दिनुहोस् स्वागत गरिदिनु हामीले के गरेका थियौँ थाहा छ हामीले इन्टरनेसनल त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा उनको स्वागतको लागि हामीले एउटा ग्रुपै बनाइदिएको थियौँ सबैलाई फुलगुच्छा दिएर स्वागत गर्थ्यौँ 4,000 हामीले स्वागत गऱ्यौँ उनीहरूलाई कहाँ कहाँ जाने घुमाइदिन्थ्यौँ हामीहरू हाम्रो एक पैसा लागेन तर उनीहरूले यहाँ नेपालको वा वा नै गरेर गए हाम्रो यहाँको गरेको जुन काम जे काम हामीले गरेर देखाइदियौँ उनीहरूलाई 10 दिनसम्म उनीहरू बसे 8 दिनसम्म कन्फरेन्स थियो र उनीहरू यति खुसी भएर गए कि के भनौँ भने स्थगन गर्नु स्थगन गर्नु हजुर स्थगन गर्नु गलत हो यो होइन यसलाई सुरु जसै सुरु गर्यो गलत थियो अहिले स्थगन गर्नु त्योभन्दा बढ्दा गलत हो यो एकदमै ठिक भएन यसलाई चाहिँ यसलाई अलिकति हो यो प्याक्क बोल्ने बोली भयो नि ओलीजीको जे बोली त अब त ओलीजीको सरकार र उनका डिपार्टमेन्टमा त्यही कुरा सरेछ जे पाए त्यही बोलिदिने अलिकति कमसेकम होमवर्क गरौँ अलिकति सोचौँ यसो बोल्दाखेरि के हुन्छ यसो गर्दाखेरि के हुन्छ हामीले सोचेनौँ यसैले तपाईँलाई लाग्ला कि यो डक्टर वर्ता आज वर्ता बोल्यो यसको मतलब नभएको कुरा बोल्यो तर मेरो लागि भारत र नेपालको सम्बन्ध असाध्य महत्त्वपूर्ण छ मेरो लागि मैले गरेका कुरा जुन गरेका थिएँ त्योभन्दा आज धेरै कच्चा काम भएको छ यत्रो 2.5 मत पाएको सरकारले धेरै कच्चा काम गरेको हामीले त उदाहरणीय काम गरेका थियौँ त अहिले आएर चाहिँ धेरै कच्चा काम गरेको छ अब यति भन्दै बिदा लिन्छु धेरै बोले नभन्टाउनु होला तर यो ज्यादै इम्पोर्टेन्ट ज्यादै महत्त्वपूर्ण इस्यु छ यो ज्यादै सकारात्मक हुनुपर्ने कुरा नकारात्मक भएर गएको छ त्यसो हुनु हुँदैन थियो दुःख लाग्छ मलाई यो सरकारको रवैया नै यस्तो गलत भइरहेको छ यो चाहिँ यसरी त्यहाँ चल्दैन हामीले चाहिँ इन्टरनेसनलको स्टेजमा जाँदाखेरि हामीले सही हिसाबले जानुपर्छ यसरी चाहिँ सम्बन्धै बिगारेको हिसाबले जानु हुँदैन थियो भयो अब यसलाई कसरी सपार्ने यो सरकारले जानुहोस्